नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म तपाईहरुसँग चाम्रेको रेसिपी शेयर गर्न गइरहेको छु। अनि यो चाम्रे चाहिँ हामीले खाजाको रूपमा अथवा खानाको रूपमा पनि हामीले सर्भ गर्न सक्छौं। अनि यो बनाउनुमा एकदमै सजिलो छ र यहाँनिर चाहिँ मैले नुनिलो चाम्रे तपाईहरुसँग शेयर गर्न गइरहेको छु। तपाईहरुले गुलियो चाम्रे पनि बनाएर लिन सक्नुहुनेछ। बनाउने तरिका एउटै हो। चाम्रे बनाउनको लागि मैले यहाँनिर बासमती चामल भिजाएर 15 मिनेट अघि नै राखिसकेको छु। चाम्रे बनाउनको लागि तपाईहरुले कुनै पनि चामल लिन सक्नुहुनेछ। भिजाएको चामललाई पानी फ्याकेर यहाँनिर मैले एउटा जालीमा तारेर राखेको छु। र चाम्रे भुट्नको लागि चाहिँ मैले यहाँनिर तेलको बदलामा घिउ लिएको छु। तपाईहरुले तेल लिन पनि सक्नुहुनेछ र यहाँनिर मैले 2 चम्चा घिउ राखेको छु। स्वाद अनुसार नुन, थोरै हर्दी पनि लिएको छु। र आज म यहाँनिर चाम्रे चाहिँ तपाईहरुलाई प्रेसर कुकरमा बनाएर देखाइरहेको छु। र प्रेसर कुकरलाई राम्रोसँगले तताएपछि यो घिउलाई राख्ने। घिउ पनि तातिसकेको छ, त्यसमा मैले यो हर्दी राखे र यो पानी तारेर राखेको चामललाई पनि राख्ने। ग्यासको फ्लेम मिडियम राखेर चामललाई राम्रोसँगले भुट्ने। चामललाई भुट्दाखेरि यसको पानी मज्जाले सुकिन्छ र यसरी फुरुरु भएर निस्किनु पर्छ र भाँडामा पनि यो टालिँदैन र एक अर्कामा पनि चामल चाहिँ टालिनु हुँदैन। चामल यतिको फुरुरु भएपछि यसमा स्वाद अनुसार नुन राख्ने। तपाईले चामल कुन चाहिँ युज गर्नु हुँदैछ त्यही अनुसार पानी राख्ने। पानी एकदम बेसी राख्न हुँदैन, ठिक्कै चामललाई पाक्ने मात्रै पानी एड गर्नुपर्छ। साइडमा टालेको चामलहरूलाई झार्दा झार्दै यसरी चामल पनि मज्जाले उम्लेर आइसकेको छ। चामल मज्जाले उम्लेर आइसकेपछि कभर गरेर मिडियम टु लो हिट राखेर 2 सिटी लगाउँदैछु। दुई सिटी लागिसकेपछि ग्यासलाई अफ गरिदिने र कुकरलाई यतिकै छोडिदिने। यसको प्रेसरलाई रिलिज गर्नु हुँदैन। जब प्रेसर कुकरबाट नेचुरली यसको प्रेसर रिलिज भइसक्छ तब चाहिँ प्रेसर कुकरको ढकना खुलेर हेर्ने। ल हेर्नुस् त कति राम्रो खाउँ खाउँ लाग्दो एकदमै फुरुरु परेको हाम्रो चाम्रे भात बनेर रेडी भएको छ। भात त रेडी भइसकेको छ। अब यसलाई ढकनी लाएर साइडमा राखेर आलुको तरकारी पकाउनपट्टि लाग्ने। आलुको तरकारीको लागि चाहिँ मैले 3टा आलु अघि नै काटेर भिजाएर राखेको छु। यसरी भिजाउनाले चाहिँ आलु कालो हुँदैन। 2 चम्चा तोरीको तेल लिएको छु। ठुलो चम्चाको 1 चम्चा 5 फोरन मसला लिएको छु। धुलो खुर्सानी सानो चम्चाको आधा चम्चा, सानो चम्चाको आधा चम्चा हर्दी, 4 वटा सुक्खा खुर्सानी, नुन स्वाद अनुसार। कराईलाई राम्रोसँगले तताएर तेल राख्ने। तेल राम्रोसँगले तातेपछि त्यसमा खुर्सानी र यो मसलालाई राख्ने र आलुलाई पनि राखिदिने। हर्दी पनि राखिदिने, धुलो खुर्सानीलाई पनि र नुन स्वाद अनुसार राख्ने। सबै सामग्रीहरू राखिसकेपछि यसरी राम्रोसँगले चलाउने। आलुलाई चाहिँ म सुक्खा फ्राई गर्न गइरहेको छु, त्यही भएर मैले यसमा पानी एड गरेको छुइनँ र टाइममा छोप्दै यसरी चलाउँदै पकाउनु पर्छ। र यसरी पकाउँदाखेरि चाहिँ ग्यास चाहिँ मिडियम टु लो राखेर नै पकाउनु होला। र तपाईहरुलाई पानी एड गर्नु जरुरी भयो भने तपाईहरुले पानी पनि एड गर्न सक्नुहुन्छ। र आलुलाई चाहिँ पकाउने तरिका यही नै हो। जबसम्म आलु मज्जाले पाक्दैन तबसम्म ढकना लगाउँदै फेरि ढकना खोल्दै यसरी चलाउँदै भुट्दै यसो गरेर जबसम्म तपाईहरुको आलु मज्जाले पाक्दैन तबसम्म पकाउने। र अन्तको मेरो रिजल्ट चाहिँ आलु पाकेर मज्जाले यस्तो भइसकेको छ। भात पनि रेडी भइसकेको छ, आलु पनि रेडी भयो। अब सर्भ गरौँ है त। मैले चाहिँ चाम्रे भातलाई आलुको चरचरे र टमाटरको अचारसँग सर्भ गरेको छु। तपाईहरुले टमाटरको अचारको बदलीमा गुन्द्रुकको अचारसँग पनि सर्भ गर्न सक्नुहुन्छ। र आजको मेरो यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिदिनुहोस्। अनि तपाईहरुको साथी फ्यामिलीहरुसँग रेसिपी मन परे शेयर पनि गरिदिनुहोस् है। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।